15 seconds to go. Stand by. 3. Mic's on. Enter. Ladies and gentlemen, a very good evening, Subha Sandhya, ani swagat arko euta episode ma. Arko episode bhanna saath, aza ramailo kurakani. Normally 2018 ma hami pravesh garisakeka chhau. Normally haina, abnormally bhane pani pravesh garisakeka chhau. Normally ke huncha bhane, normally pravesh gareta pani, kehi abnormal byaktiharule chai, normally euta resolution new year ko lagi banauchan. Ma yo barsha dekhin yo gardina. Ya ma yo barsha dekhin yo garna thalchu. त्यही क्रममा हाम्रो चाहिँ रेजोल्युसन के छ भने यो वर्ष द्याट इज 2018 मा तपाईको लागि एभ्री स्याटरडे 9 मा सक्दो आफूले जानेको भन्दा चाहेको भन्दा अलि सक्दो इन्ट्रेस्टिङ प्रोग्राम प्रस्तुत गर्ने करेक्ट अग्रीड अग्रीड ओके उहाँहरुको ठूलो भूमिका छ यसमा मेरो भन्दा पनि अलराइट आजको एपिसोड पनि लाइक वी अलवेज से इलेक्ट्रिफाइङ बनाउने सक्दो प्रयास असफल नहोस् यही शुभकामना तपाई हामी सबैलाई brand new week, brand new episode and brand new two guests. So ladies and gentlemen, one more time, my wonderful, wonderful band. Take it away guys, take it away. All right, ladies and gentlemen, time to welcome hamro pahilo atithi. It's my show ma, aajako yo hafta ko lagi. जब जब म उहाँको अनुहार र उहाँलाई म सम्झिन्छु अनेकौँ प्रतिभाको धनी भन्न मन लाग्छ सङ्गीत दुईमत हुने कुरै भएन गायन त्यसमा पनि दुईमत छैन कलाकारिता त्यसमा पनि दुईमत छैन र मेरो विचारमा जुन रूप आज म उहाँको प्रस्तुत गर्ने प्रयासमा छु त्यो रूप सायद नै धेरै कोहीले देख्या होला एउटा राम्रो संगीतको विद्यार्थी संगीत सृजना गर्ने व्यक्ति मिलनसार वेरी डाउन टु अर्थ बट एट द सेम टाइम वान अफ द बेस्ट कमेडियन द्याट आई हेभ सीन अल माई लाइफ दो देयर इज अ बिग बट ही इज नॉट अ कमेडियन लेडीज एन्ड जेन्टलमेन उहाँको विशेषता नै यही हो सो विथ अल ड्यू रेस्पेक्ट म बोलाउन चाहन्छु अ वेरी गुड फ्रेन्ड अफ माइन Mr. Satyaraj Acharya. Gori bhanda malai kali man paru Satya, welcome. Thank you so much. Welcome, brother. Thank you so much. Good to see you. Thank you so much. धेरै पछि भेट्भयो. कहाँ बेपत्ता किन बेपत्ता? कोरोना सेकेन्ड पछि भेट्यो यार. सबै म सोच्छु एकैछिनको लागि यो माइक चाहिँ एउटा सानो उपहार ए यहाँको हजुर अलि सानै रहेछ नि सानै छ
तर राम्रो छ ऑलराइट थैंक यू के हेरौं सत्य के छ हुन्छ म अस्ति 6 मन्थ अगाडि अस्ट्रेलिया टुर जाँदै खेरि एउटा परफ्युम ऑलराइट थैंक यू देखो थे मैले के गिफ्ट दिएँ यहाँलाई ऑलराइट थैंक यू जोक्स अपार्ट सत्य तर एउटा गुनासो छ एउटा मित्रलाई एउटा मित्रसँग कस्तो कस्तो खालको गुनासो हो सधैं भेटिरहने हत्तेरिका फेरि आए यो भन्ने जस्तो मित्र केही न केही बहानाले कान्तिपुर टेलिभिजनको प्रांगणमा छिरिरहने त्यो साथी 81 हराउँछ र उलाई एउटा नयाँ कार्यक्रम नै मैले निर्माण गर्नुपर्छ जसमा चाहिँ अतिथि बोलाउँछु भनेर कुर्नु पर्छ म जस्तो चाहिँ यो धिक्कारजनक मित्र को होला किन यस्तो भयो गीत संगीत त छँदैछ त्यो बाहेक अलिकति चलचित्रमा पनि प्रयास अलिकति प्रोड्युसरको रूपमा पनि अच्छा प्रोड्युसरको रूपमा एक्जिक्युटिभ प्रोड्युसर अझै भनौँ अच्छा एक्जिक्युटिभ प्रोड्युसर सत्यस्वरूप इन्टरटेनमेन्ट भन्ने हामीले गठन पनि गऱ्यौँ त्यसबाट एउटा चलचित्र 7.5 भन्ने निर्माण गरेँ धेरै गाह्रो हुँदो रहेछ प्रोड्युसरको रोल गर्न अहिले फिल हुन्छ प्रोड्युसरहरूको कति व्यथा एकदम चलचित्रको त्यो पाटोमा हामी पछि आउँछौँ मेरो विचारमा चाहिँ गाह्रो दुईवटा छोरालाई त्यो हुन्छ जब उसले या उसको पिताश्रीले एउटा यस्तो बेन्चमार्क बनाइदिइसकेका हुन्छ र यस्तो पहिचान बनाइसकेका हुन्छ र त्यही पहिचानको लेगेसीलाई मेन्टेन गर्नु भनेको मेरो विचारमा सबैभन्दा गाह्रो काम होला कतिको सही छु म एक्ज्याक्टली एकदम कम्पेयर भइहाल्छ जतिसुकै राम्रो गर्नुहोस् तपाईँलाई पनि थाहा छ स्वरूपलाई पनि थाहा छ होला सायद नै तपाईँको पिताश्री नजिक पुग्नुहुन्छ होला एक्ज्याक्टली सो घरमै सबभन्दा ठुलो कम्पिटिसन भइसकेपछि बाहिरको त कुरै भएन मैले एउटा मित्र एउटा गायक मित्रले के भन्नुभयो भने अलिकति हाम्रो अदृश्य रूपमा कम्पिटिसन हुन्छ होला भन्नुभयो कि एक दिन अनि मैले के भने हेर भाइ होइन मेरो हेर भाइ अनि त्यसपछि त्यो सबभन्दा त बुवा नै होइसिन्छ घरमा होइन बुवाको त्यो नाम त्यो जुन बुवाको एउटा प्रतिष्ठा छ त्यो कुरै नगरौँ त्यसपछि अर्को एउटा ग्रेट सिङ्गर छ मेरो भाइ होइन त्यसपछि अलिअलि म पनि गाउँछु भनेपछि त तिनजनासँग मेरो कम्पिटिसन छ भाइ तिमीलाई त म सोच्नै हुँदैन भाइ परिचय पाउन पूर्ण परिचय भनेको थिएँ मैले त्यो हो र अनि अर्को कुरा यहाँले भने जस्तै कस्तो भने त्यो जुन जस्तो त भन्ने साथीलाई यहाँ भन्दा कस्तो लाग्यो त नै भनिदिउँ क्या त नै भनौँ है सुन्न हेर्न के छ भने अब त्यो जति राम्रो गाए पनि भक्तराज आचार्यको छोरा यदि त गाउनै पऱ्यो नि भन्ने अनि नराम्रो गायो भने त भक्तराज आचार्यको छोरा यस्तो नराम्रो गाउने भन्ने र अर्को कुरा मैले एकदम एनालाइसिस गरेको के छ भने सुरज जस्तै मान्छेले काम गर्दै गएपछि शत्रुहरू कमाउँदै जान्छ तर स्वरूप र म आउनुभन्दा अगाडि नै हाम्रो शत्रुहरू थिए भनाइको मतलब बुवाका शत्रुहरू थिए नि जो थिए नि बुवालाई जसले मन पराउँदैन थिए बुवाको जो हारिस गर्थे बुवाको गायन सङ्गीतबाट यसलाई आउन दिनु हुँदैन भनेर यसका छोराहरू आए अब यसलाई आउन दिनु हुँदैन हामीले अलरेडी शत्रु कमाएर आएका हौँ क्या एकैछिन घरको बाहिरमा हामी पस्यौँ होला म घरभित्रै सीमित हुन चाहन्छु अहिलेको लागि एउटा कोठामा त्यो दिग्गज व्यक्तित्व बसिरहेको हुन्छ हजुर यहाँले गुनगुनाइरह होला यहाँमा आइस फेरि या त गुनगुनाइरह हुन्छस् होला त्यतिखेर चाहिँ के भने मिलेन भन्ने आउँछ कि चुप्लाक भएन भन्ने आउँछ कि मिलेन भन्ने नै आउँछ प्रायः किनभने बुवाको त्यो कान यस्तो सार्प छ होइन बुवाको अब नर्मली सिङ्गरहरूको कान सार्प नै हुन्छ किनभने कान नसुन्ने भएपछि प्रायः बोल्न सकिँदैन होइन बरु ब्लाइन्डले गाउन सक्छ अनि बुवाले त्यो तल रियाजहरू गर्दाखेरि पनि ए त्यो भएन त्यो नोट लागेन त्यो यस्तो भएन यो यसरी हो भनेर कहिले काहीँ चाहिँ मुडमा आएर आफै पनि गरेर देखाइदिन्छ क्या अब बुवाले लगभग 46 सालदेखि भनेपछि 28 वर्ष भयो होइन रियाज नै छोडेको तैपनि आउँदै थिएँ जुन घरमा सङ्गीत खाइन्थ्यो लाइन्थ्यो पस्किन्थ्यो ओडिन्थ्यो सास फेरिन्थ्यो यदि मैले भन्ने दुष्प्रयास म आफ्नो औकातभन्दा माथि गएर चाहिँ उहाँको वर्णन गर्ने प्रयास गरिरहेको छु कृपया एक दुईवटा शब्द यताउता भए माफ पाउँ तर राम्रो छ एकदम सङ्गीत बाध्यताले अब बिहानदेखि सुनिरहेको छ लौन त गाइदिउँ भनेर गा हो कि त्यो भित्र रगतमै थियो र तपाईँलाई कसैले सङ्गीत या तपाईँको भाइलाई सङ्गीत सिकाउनु परेन एक्ज्याक्टली माछाको भुरालाई पौडिन सिकाउनु पर्दैन भन्ने एउटा उखान छ भने जस्तो तर एउटा स्वरूपमा म्युजिकमा भन्दा पनि पहिला एक्टिङमा एक्टिङ गर्थ्यौँ मैले 12 वर्षको उमेरमा ड्रामाहरू ड्रामा मैले 12 वर्षको उमेरमा नाटक लेखेको थिएँ शुक्रबारको दिन र त्रिमित्र भन्ने स्वरूप म भन्दा पनि राम्रो एक्टिङ गर्थ्यो क्यारिकेचरहरू गर्थ्यो पछि उसले अलिकति साई नेचर हुँदै गयो तर मैले त्यो अहिलेसम्म पनि बरकरार राखेको छु होइन लेगेसी मेन्टेन नै छ मेरो
तर अब जल्दी पनि मतलब त्यति बेला पाँच पैसा एक सुक्खा दिएर गाउन लाउने गाउन लाउँदाखेरि तर स्वरूप र मेरो चोइस चाहिँ एकदम हेभी हुन्थ्यो त्यति बेला पनि खान साहबको चुप्के चुप्के बुवाको हेभी हेभी जति चोट दिन्छौ मुटु जलिरहेछ गाउन खोज्थ्यौँ त्यो ब्लडमै थियो तर गाउनै पर्छ भन्ने त्यस्तो थिएन अनि बुवाले पनि कहिले पनि फोर्स गर्थेन क्या बिस्तारो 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 हामी आफै गाउँथ्यौँ यताउता गर्थ्यौँ अनि जब बुवाको 46 सालमा त्यो दुर्घटना भएर बुवा सङ्गीतबाट टाढा रहनु पऱ्यो त्यसपछि स्वरूपमा मैले नचाहँदा नचाहँदै बुवाको त्यो एउटा यात्रा टुङ्गिएको यात्रा त्यो खाडल त्यसलाई पुर्ने प्रयास गर्नुपर्छ हामीले भन्ने एउटा दुईजनाले फेरि सल्लाह गरेर लागौँ भनेर होइन त्यो अचानक आयो त्यो रगतले बोलायो रगतले बोलायो भनौँ न माग्यो त्यो चिज ओके हरेक दिन बिहानदेखि त्यो हार्मोनियमको आवाज सुनिरहँदा र 81 कति वर्ष तपाईँको घरमा सङ्गीत बजेन हाम्रो घरमा भनौँ न त्यो दुर्घटनापछि दुर्घटनापछि लगभग 10 वर्ष बजेन घन्टी पनि हामी बजाउँदैन थियौँ बुवालाई त्यो फिल हुन्छ भनेर बुवालाई त्यो एउटा भनौँ सुर हो त्यो नोट हो त्यसले गर्दा बिहानदेखि सङ्गीत बाहेक के पनि नभएको त्यो आश्रम या घर या मन्दिर भनौँ म सङ्गीतको आश्रमको सन्दर्भमा आश्रम भनिरहेको छु त्यहाँ 10 वर्ष घन्टी पनि बजेन क्यासेट प्लेयरको त कुरै भएन वकम्यानहरू सुन्नुहुन्थ्यो कानमा राखेर लुकी लुकी थिएन त्यो वकम्यान सुन्न सक्ने किनभने बुवाको एकदमै फ्याक्ट कुरा गर्दा सङ्गीत सुन्न मन लागेन त्यतिखेर दुइटा छोरा लाग्थ्यो लाग्थ्यो अनि मैले अहिले हाम्रो गिटारिस्ट भाइको देखिरहेको छु ऊ लेफ्टी छ स्वरूप लेफ्टी थियो कि लेफ्टी हो प्रपर लेफ्टी उसको छोरा पनि लेफ्टी हो अनि त्यति बेला त्यो गिटार अरूले त्यो मतलब चौरमा आएर बजाउने दाईहरूले सिनियर दाईहरूले अब त्यो लोभ हुन्थ्यो हामीसँग पैसा मतलब हुँदैन थियो किनभने बुवा घरको मुली ढलेपछि मम्मीको जागिर थिएन अब एकदम दुःखमा हामी हुर्केको हौँ अनि त्यो गिटार किन्न मन लाग्थ्यो अनि लेफ्ट स्वरूपले चाहिँ पछि वेस्टर्न क्लासिकलै गर्यो अनि उसले चाहिँ त्यो स्ट्रिङ होल चेन्ज गर्नु पऱ्यो नि त सेटअप नै अनि त्यो आफ्नो गिटार भए पो त चेन्ज गर्थ्यो त अर्कोले त गर्न दिँदैन अब राइट मभन्दा अगाडि उसले गिटार गरेको अनि पछि चाहिँ मैले पनि आफै गर्दै गर्दै अनि त्यो चिजहरू अहिले याद आउँछ क्या अब अहिले हुन्छ नि तर दुःखमा नै कविता जन्मिन्छ त्यो दुःखमा नै सङ्गीत सायद हामी उठ्न साथै ग्रान्ड प्यानो अगाडि भइदिएको भए हामी सायद म्युजिसियन या सिङ्गर हुँदैनथ्यौँ होला दुई दाजुभाइ दुई ज्यान एउटै मुटु जस्तो लाग्छ र तपाईँहरूलाई आज छुट्याउने मैले चाहिँ दुष्प्रयास गरेको पनि मेरो आफ्नै कारणहरू छ त्यसको लागि पनि म माफी चाहन्छु नत्र म तँलाई माफ गर्दै मैले बताउनु भाइ तर जुन तरिकाले लेगेसीलाई अगाडि राख्नु भएको छ आज काहीँ न काहीँ उहाँले नबन्ला किनभने भक्तराज आचार्यज्यूलाई एक दुईचोटि मैले दर्शन गर्ने मौका पाएछु त्यतिखेर उहाँको व्यक्तित्व मैले के दिएँ भने मन परे पनि नबन्ने किनभने मेरो छोराहरू फुर्किन्छ भन्ने उहाँलाई थाहा छ एक्ज्याक्टली मनमनै चाहिँ गजक्क पर्ने तारिफ गर्ने र अरूलाई भनिरहेको पाउँछु क्या भनिरहने तर अगाडि परेपछि भएन त्यो टिपिकल फादरहुड मैले भने 12 सुरको ज्ञान मलाई त्यो थाहै छैन जस्तै नर्मली हामी 7 नोट्स भन्छौँ नि होइन सङ्गीतमा 7 वटा सुर हुन्छ बेसिकल्ली तर बेसिक त खास 12 नोट्स हो 5 वटा कालो 7 वटा सेतो अनि बुवाले त्यो भनेको नै अचम्म लाग्ने कतिले बुझ्दै बुझ्दैन क्या मैले क्लासिकल गरेको धुरन्धर क्लासिकल सिङ्गरहरू पनि घरमा आएको पाउँछु होइन 12 सुर आरोह अरोह त गर त भन्छ क्या सारेगामा पाउँदैन चाहिँ सानी दफा म गरेछ होइन 12 वटा सुर चाहिँ आरोह अरोह ओहो यो त सकिँदैन बुवालाई 12 वर्ष लागेर क्या त्यो सुर चिन्न किनभने सारा प बाहेक त रेग मदनी त त्यसको सब्स्टिच्युट आवाज 5 वटा हुन्छ होइन एउटा रे सिकेपछि अर्को रे बिर्सिन्छ रे रे त्यो दुइटा रेमा त अर्को खाइदिन्छ नि त त्यसले गर्दाखेरि बुवालाई 12 वर्ष लागेर अनि तिमीहरूको रियाजै पुगेन स्वर ज्ञान छैन स्वर जहिले पनि भन्ने अनि धेरै धेरै राम्रो राम्रो सिङ्गरहरू घरमा आउँदाखेरि अनि ओहो मैले त बुझिनँ नि हजुरले के भने अनि बुवाको त्यो जहिले पनि एकदमै एकदम डेडिकेटेड भएर त्यो भनौँ न डेप्थमा जाने एकदम त्यो बुवाको त्यो क्वेसनहरू नै कस्तो कस्तो एकदमै मलाई ऊ लाग्छ क्या त्यो भजन शिरोमणिको उपाधि उहाँलाई त्यत्तिकै दिएको होइन एक्ज्याक्टली त्यो राष्ट्रले दिएको त्यो हामी व्यक्ति विशेषले दिएको होइन त्यस कारण चाहिँ त्यो राष्ट्र किनभने मलाई एउटा भन्न मन लाग्यो सुरज बुवाले भन्छन् जस्तै हामीले गीतहरू गाउँछौँ प्रायः माया प्रेमका हुन्छन् बुवाले भनेको मलाई एकचोटि एकदम गहन कुरा लाग्छ क्या दुईवटा मात्रै सङ्गीत चाहिँ एकदम सत्य हुन्छ अरे क्या बुवाले भनेको एउटा भगवान्को गीत भक्ति गीत भजन र एउटा देशको गीत राष्ट्रगान कहिले पनि झुटो हुँदैन क्या अनि त्यसमा भजन त बुवाले गाएको भजन सुन्दाखेरि चाहिँ त्यत्तिकै भजन शिरोमणी उपाधि दिएको होइन जस्तो लाग्छ त्यो जुन त्यो रागमा जहाँ छन् बुद्धका आँखा त जबसम्म मेरो विचारमा जबसम्म हामी नेपाली भनेर चिनिने चाहन्छौँ तबसम्म त्यो गीत चाहिँ गुनगुनाउँछौँ त्यही भएर स्कुलहरूमा जान्छौँ हामी त्यो सानो सानो बच्चाहरूले पनि गाइरहेको हुन्छ क्या एकदम फिल हुन्छ क्या त्यस अलराइट सो अब अलिकति बाहिर पाटो फेरौँ तपाईँको चलचित्र बाहिर अब घरबाट म बेघर गर्दैछु ओके त्यसपछि कपाल पाल्न थाल्यो जिन्स लाउन थाल्यो डिङ्गो लाउन थाल्यो
दाढी पाल्न थाल्यो दाढी पाल्न थाल्यो अनि त्यसपछि यो दाढी गाङले त मलाई सम्मान गरे हुन्छ जस्तो लाग्छ क्या कहिले काहीँ मलाई यहाँलाई मात्र कि म पनि त छु नि तर म नै हो है किनभने दाढी पाल्न त्यति बेला त एकदमै वर्जित फोहोरी गाली गर्ने झ्याउरे होइन छोरी नदिने छोरी नदिने देहा छोरी नि फिर्ता लाने देहा छोरी पनि भइहाल्यो ज्वाइँले दाढी बाबुक नभए बाबु जाम जाम देऊ है अलराइट सी आई टोल्ड यु दि अदर पार्ट अफ सत्य विल डेफिनेटली continue but after this commercial break and when we have our special guest taba tyo arko special guest le pani satya ji bada kati ko tyo nichornu huncha tyo herna baki nai cha stay tuned we'll catch you after this commercial break There you go. Welcome back, ladies and gentlemen. It's my show, Satyaraj Acharya, the wonderful Satyaraj Acharya. Ra aba palo bhayeko cha hamro arko atithi lai yo kursi ma swagat garne. Kursi arthat sofa ma, couch ma, whatever you call it. So talking about this wonderful whim, kutu ma kutu equals to what? Bhanda kheri, jandai jandai, 4 crore plus views. देशको जनसङ्ख्याभन्दा धेरैले यो गीत युट्युबमा मात्र हेरेका छन् द डान्सिङ गर्ल दि ट्यालेन्टेड गर्ल एन्ड अमेजिङली विटी ब्युटिफुल एन्ड आगामी दिनमा अझ के अचम्मका कामहरू उहाँले गर्दै हुनुहुन्छ जान्ने बुझ्ने प्रयास वी आर टकिङ अबाउट स्वस्तिमा ब्युटिफुल खड्का Hello, guys. How are you? I'm good. How are so you? So good to see you. Thank you so much for coming. मलाई पनि एकछिन फेरि हग गर्दिनुस् न तपाईले जुन प्रकारको मलाई टर्चर दिनुभयो All right, please. Swastima. Satya sir, please. Basum. Thank you. Thank you. I'm gift for your bauju, not you. Oh. Sorry. Bauju is like your bauju, eh? Yeah. All right. Swastima, thank you. घर परिवारलाई खुशी राख्ने प्रयास काम गर्दै हरेक दिन केही न केही ल्याइरह हुन्छ लोग्नेले एनिवेज स्वस्तिमा एकैछिन आउनु अगाडि यहाँ केही भएको थियो इट्स माई सोको सेटमा एउटा फ्र्याङ्क जसमा स्वस्तिमाजी बडा माहिर हुनुहुन्छ श्रीमान लगायत कसैलाई नछोड्ने सो आज हाम्रो त्यो प्र्याङ्कको चाहिँ टार्गेट थिए र के भयो कस्तो भयो एकैछिन अगाडिको यो झन्डै झन्डै अहिले जुन स्वस्तिमा आएर यहाँ बस्यो त्योभन्दा 5 मिनट अगाडिको मात्र दृश्यहरू हो प्लिज हेभ अ लुक एन्ड वेन वी कम ब्याक विल टक मोर अन दिस कति बजे बोलाएको थियो कति बजे के यो यसरी हुन्छ सरी आइएम भेरी सरी सत्य आइएम सरी ठिक छ हिजो इन्फर्म गरे मैले ड्रेस मिलाउनु पर्यो मेकअप गर्नु पर्यो दाइ अनि सामानहरू मिलाउनु पर्यो मुडमा आउनलाई होइन मैले भने लोके बस तिमीहरू बस मलाई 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 के सोध्ने भन मलाई मलाई थाहा छैन मलाई जे सोध्ने भन म होस्ट मात्र हो प्रड्युसर तपाईँ हो तपाईँ लिनुहोस् ल म गर्दिनँ र इन्टरभ्यू के गर्नु सक्छ ल निकेश म इन्टरभ्यू गर्दिनँ ल म पनि गर्दिनँ नि त दाइ त्यस्तो भने म पनि गर्दैन ल बस म गर्दिनँ ढिलो उयो आएको अब त्यसपछि सिधै आएर त्यहीँ अर्को 15 मिनट त्यहाँ लगाइरहेछ मेकअपमा टचअप भनेर आधा घन्टा बसिरहेछ ल ल छोड्न त म ल ल ल भित्र जाउँ त तिमी भित्र जाऊ
कस्तो सुरु हैन सुरु ल सुरु गरौँ तर कि मजा आयो त भने के मैले अब के हजार जस्तो सबै कुरा गरेर भने सरीको कुरा हैन मलाई सरी सुन्नलाई गरे हैन निकेश मैले यो कोलो कोलो माइक अनि के मलाई के एम्बरेस गर्न बोलाको र एम्बरेस तिमीले पनि हामीलाई गरिरा छौ मैले एम्बरेस के भन्नु मैले सरी भनिरा छु दाइ सत्यता हजुर आफै भन्नु मलाई हिजो इन्फर्म गर्छ हजुर हिजो इन्फर्म गरे हैन अनुसन्धानमा गरौँ न होइन ठिक छ लेट इट बी उसलाई पछि टोन डाउन भएर पछिको एपिसोड गरौँ टोन डाउन पछि म यहाँ आएपछि फर्केपछि म अफिसै आउँदैन त कान्तिपुरै छिर्दैन नि नछिर ब्रेक ब्रेकको कुरा होइन निकेश ब्रेकको कुरा होइन सत्य मात्र मलाई लिनु मन लागेन अरे गर्छ अनि कस्तो हजुर मलाई बोलाएको छ किन त्यसपछि ल म त बसिदिन्छु यहाँ अब बोलाउनु नबोलाउनु मलाई मतलब कुरै भएन ल गर तिमीहरू गर त्यसपछि ल चलाउनुहोस् तपाईँहरू मलाई चाहिँ पुग्यो सुन मेरो कुरा जस्तो तिमी लगभग एक बज्न आएन दुई घन्टा ढिलो जस्तै मैले भन्नु खोजेको 11 बजे भनेको थिएँ नि तिमीलाई अहिले 1 बज्न लाग्यो जस्तै तिमी ढिलो भएको हो यसले पनि हामीले पनि बिचमा कुर्यौँ होइन त्यो म एकदम न्युट्रल भएर भइरहेको छैन साथी त्यही त अब उसले सरी भनिरहेको छ त ऊ गर नि त साथी भन्नु हजुर उहाँको सपोर्ट त्यसरी लिन मिल्दैन नि त मैले सपोर्टै ल्याएन नि मैले त्यही त भनिरहेको छु नि यसले सम्झाइरहेको छु नि तर जस मैले भन्न खोजेको अब तिम्रो फर्स्ट गल्ती त तिम्रो भाव हो नि त होइन तिमीले सरी भन्यो अब तिमीहरू दुईजना इगो जस्तो भइदियो क्या अब कस्तो हेर्दा हेर्दै हेर्दा हेर्दै दुईजना अब राम्रै भइरहेको थियो ऊ गरेर अब हामी दुईजना नै एकदमै इगो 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 जस्तो हुँदै गयो क्या अब यसलाई भन्नु न तिमीलाई भन्नु अब के भन्ने के क्या सबभन्दा राम्रो पानी खाऊ पानी लिएर भाइ पानी पिला के तिमीहरू नाटक गऱ्यो क्या के गरे यार सुरज त अलिकति थाहा पाउँछ होला होइन थाहा पाउँछ पनि होला अनि अर्कै रूपले पनि प्रस्तुत होला एकदमै उजाला हाइपमा भनेर मैले के बिगारेको थिएँ तिमीहरू दुईजनाको भन त खास म एकदम कहाँबाट खसेँ छाँगाबाट खस्ने बेला हुन्छ नि मुटु एउटा ढुकढुक ढुकढुक जस्तो हुन्छ नि अनि म धेरैलाई प्रायः अलिकति त्यो प्र्याङ्क गरिरहने मान्छे तर पहिलोपटक चाहिँ यसरी म भिक्टिम भयो फेरि तिमीले मलाई यस्तो त्यो इन्सिस्ट गरिरहेको थियो कि सत्यताई भन्छ हामी मात्रै बाजिरहेको थियौँ तपाईँ रियाक्सन त यहाँबाट चाहिएको थियो अब सबैजना सोमा आफ्नो ट्यालेन्ट देखाउँछ होइन अब सत्य दाइले आएर अभियसली गीत गाउनुहुन्छ थाहा पाइसकेको थिएँ मैले गरेर त्यहाँ के गर्ने त हेरिसक्यो अब नाच्नु भन्दा एक्टिङ त्यहाँबाट एक्टिङ गर्ने कुरा भएन होइन हल्का एक्टिङ स्किललाई चाहिँ सपोर्टिङ एक्टरको साथ लिएर कस्तो गाह्रो भयो यार वन्डरफुल टाइम फर्स्ट अफ अल यो साधारण गहिरोको सोलाई सडन्ली बुम यो यहाँले गजबको प्रोमो फुटेज मलाई उपलब्ध गराइदिनु भएको छ त्यसको लागि आई विल अलवेज बी ग्रेटफुल टु यु एन्ड रिगार्डिङ कुटुमा कुटु मोर देन 4 करोड्सले युट्युबमा हेरिसके त्यसमा 15-20 चोटि त मेरो पनि होला छोरीलाई छोटै छोडेर एभ्री टाइम छोरी श्रीमतीलाई खाना खाएन भने कुटुमा कुटु देखाउने चाहिँ दिन उसको गए होइन अर्कै देखाउनु पर्छ बट एनिवेज बालक वृद्ध युवा जो हो भन्नुहोस् अहिले सायद नै कोही छ होला जसले यो गीत सुनेको छैन मलाई चाहिँ एज अ लेमेन यसो हेर्दाखेरि जुन गीत चाँडै हामीले पनि जो गायक छैनन् उनीहरूले पनि गाउन सक्छन् मजा आउन सक्छ त्यो हाम्रो कानमा र मानसपटलमा चाँडै छाप त्यसले छोड्छ
That is the reason because it's a very simple song. Anybody exactly. can sing, and that is why sabailai gungunaun. Exactly. Tyo pahilo kura tyo. Ra ekdam important kura bhaneko chai lok tune. किनभने हामी जे जस्तो भए पनि त्यो ट्युन भनेको हाम्रो ट्युन हो जस्तै हामीले जुन आधुनिक गीत गाउँछौँ एकचोटि अमर गुरुङ अङ्कलले चाइनामा गएर प्रोग्राम गर्नुभएको थियो अरे अनि आधुनिक गीतहरू गाइसकेपछि चाइनिज ल्याएर यो त हिन्दी गीत गाउनु भयो होइन अब नेपाली गीत सुनौँ न भने भनेको थियो अरे क्या त्यो मलाई अहिले पनि झल्छ किनभने हामी थाट हाम्रो मतलब लिपि मतलब सबै म्युजिक त हामी इन्डियाबाट भारतसँग छौँ नि त नजिक लिपि पनि देवनागरी लिपि भयो त्यसले गर्दाखेरि त्यो ट्युन चाहिँ फोक ट्युन चाहिँ एकदमै नेपालीहरूले अनसिन रूपमा नै त्यो लिइरहेको हुन्छ त्यो बिट त्यो त्यो ट्युन त्यो मादल एक्ज्याक्टली त्यो जसलाई पनि किनभने कनेक्ट गर्न सक्छ एकदम कनेक्ट गर्न सक्छ अनि सबभन्दा जस्तै हामी बाहिर विदेश जाँदाखेरि पनि सबैजना नाच्न खोज्ने अनि मलाई सबभन्दा खुसी लागेको चाहिँ जस्तै यो कुटुमा कुटु चाहिँ यो पार्टीहरूमा के जस्तै हिन्दी गीतलाई चाहिँ एकदमै रिप्लेस एकदम रिप्लेस गरेको छ त्यो चाहिँ एकदम गर्वको कुरा हो लिरिक्स चाहिँ एकदमै स्ट्रङ छ सबभन्दा इम्पोर्टेन्ट छ यसको त्यसमाथि यी नानी को हुन् यिनीलाई सातो पुत्लो सेकेन्ड पार्ट त राजु कार्कीमा गर्छ अब अब त्यसको सबसे बेस्ट फिलिङ भनेको चाहिँ मैले एक्सपिरियन्स अस्ति भएको तिहारको बेलामा होइन निस्टर वाज नट हियर इन्डियामा थियो कोही पनि थिएन म घरमा एक्लै थिएँ बसिआएको थिएँ अनि ठ्याक्कै त नेभरकोमा तिहारको बेलामा भैली खेल्न आइरहेको थियो मान्छेहरू चारवटा गीत बज्यो चारवटा कन्टिन्युसली निस्सल मेरो मात्रै गीत के चार पाँचवटा के कुटुमा कुटु नारायणको सारी होइन आई डोन्ट नो को उनीहरूलाई पनि थाहा थिएन को मान्छे भनेर मेरो घर पनि थाहा थिएन उनीहरूलाई अनि मेरो नाइलनको सारी अनि पछि निसल काले दाई थमेल बजार यिनीहरू मात्रै गीत भइसक्यो क्या खुसी लाग्यो त्यति बेला चाहिँ ड्रमले यस्तो उडाउँछ कि ओके पहिला कुटुमा कुटुको त यो अहिलेको रिसेन्ट भयो अलिकति पछाडि जाउँ त्यो पछाडि भनेको निश्चल बस्नेत काले दाईसँग यहाँको विवाह भन्दा पनि अलिकति अगाडि होस्टेलतिर रिटर्न्समा अभिनय मैले एक दुईवटा ऱ्याम्प वक गरेको पनि चित्रहरू प्राप्त भएको छ यहाँलाई हाम्रो यहाँको चाहिँ स्पेसली सो कहाँबाट चाहिँ सुरु भयो कि म क्यामराको लागि नै जन्मेको हुँ वा सायद क्यामराले मलाई रुचाउँछ होला किनकि म क्यामरालाई माया गर्छु भन्ने चाहिँ कहिले लाग्न थाल्यो चल्यो नि बच्चादेखि भन्छ होइन तर मेरो करियर चाहिँ कसरी स्टार्ट भयो भन्दाखेरि मिस टिनमा पार्टिसिपेट गरेँ आई वाज इन्टु टप फाइभ त्यसपछि भिडियोजहरू त्यसपछि मुभिज मिस टिन कुन थियो कुन थियो 2013 2013मा थियो तिनै हुनुहुन्थ्यो आई वाज एकदमै यङ थियो आई वाज 17 निश्चल बस्नेतले बाल विवाह त गरे होइन आइएम स्योर मिस टिन त एउटा माध्यम मात्र बनाउनु भएको थियो नोटिस्ड हुनको लागि ओके दिस गर्ल इज अराउन्ड भनेर कहाँबाट चाहिँ फिल भयो कि अब चाहिँ नो मोर ब्युटी इट्स द ट्यालेन्ट एज वेल कहिलेदेखि हसल रिटर्न्स फिल्म गरेदेखि इट्स नट इजी भनेर जस्तो पनि लागेको थियो फिल्म गर्दाखेरि चाहिँ होइन इट्स नट इजी एकदम हार्डवर्क हुन्छ धेरै कुराहरू लिनुपर्छ होइन अप्स एन्ड डाउन्सहरू हुन्छ भन्ने त्यो त्यसमाथि वान हिरोइन भयो भने चाहिँ उपस्थिति जनाउन वा आफूलाई चिनाउनलाई सजिलो होला तर ग्रुप भइसकेपछि आफ्नो छुट्टै पहिचान एउटा बनाउनुपर्छ हरेक सिन नोटिसेबल बनाउन गाह्रो छ स्पेसली वेन यु हेभ डोमिनेटिङ क्यारेक्टर्स अराउन्ड यु इट्स इभन टफर होइन बट यु डिड इट यु पुल्ड इट अफ भेरी वेल एन्ड द्याट इज वाइ आज पनि यहाँले अलराइट सो बोल्नुहोस् न के होइन होइन उहाँसँग कुरा गरेर आउन किन ओभरटेक गरौँ जजलको आइरहेछ है जजलको ओके स्वस्तिमालाई अर्को कुरा थाहा छ दिस गाई इज अमेजिङ एक्टर भनेर मैले उसको गहिराई आचार्य मुभीबाट भक्तराज आचार्यजीकोमा जीवनीमा बनेको थियो सुपुत्रले खेल्नु भएको थियो बेस्ट क्यारेक्टर बेस्ट म्यान रिप्लेसमेन्ट वाइ नै थियो लुक लाइक हाउभाव सबै जानेको त्यसपछि वी डिड अ मुभी टुगेदर मेरो पहिलो चलचित्र थियो मैले त सानो हुँदादेखि हेरेको काले दाईलाई ओके देन कर्कस वाज माई फर्स्ट मुभी उसको सेकेन्ड मुभी थियो वी डिड अ मुभी टुगेदर त्यतिखेरको कमिक टाइमिङ वाज अमेजिङ मेरो दोस्तको अब ग्रान्ड सो होइन यत्रो ठुलो ह्युज एकदम सेट छ हरेक कुराले एकदमै त्यसमा चाहिँ मलाई त्यो कुरा चाहिँ मेरो मैले नगरेको कुरा चाहिँ एउटा गर्न मन लागेको छ त्यो चाहिँ भनेको म केही सिङ्गरहरू कम्पोजरहरूको पनि नेपाली सिङ्गर कम्पोजरहरूको पनि अलिकति भोइस नकल गर्ने कोसिस गर्छु कि अब कुन कुन इन्स्टेन्ट अहिले मलाई आउँछ त्यसको गर्छु है त ट्राई गर्छु ल यम्बर हालजीबाट उहाँको त भाइ यस्तै हुन्छ है भोलि
कोल्टे फेरी फेरी रात बित्यो आसे आसामा बित्ने हो कि दिन यसै गरी उदेश सताङ तिमसे अलिअलि फर्किआउने छु चाँडै नै घर केही दिन हुँदैछु टाढा फेरि नगर कर्णदास एक्लो रातले बताउँछ किन भिज्यो टुरोको सिरानी चिसो रातले बताउँछ कस्तो हुन्छ विधुवाको जवानी खै त ताली साली केही भयो ओम विक्रम दाई मलाई जलाई नराख मलाई जलाई नराख मेरो यो छटपटेको कुनै दिन अवश्य पाउनेछ मलाई चलाइ नराख अनि एउटा सुनेको छ कि छैन पवन गोली भन्ने हुनुहुन्छ हाम्रो दार्जिलिङ भक्का सिंह हावासँग बगु भन्छ पातसँग बोल्नु भन्छ यो रात कथालाई उजेलोमा भनो भन्छ हावासँग बगु ए भाइ अनि एउटा हिमाल सागर आज किन हो तिमी के मचुक्यो मेरो मन चोडी भनके मचुक्यो मेरो दिल तोडी अलिअलि आयो सिङ्गर अब कम्पोजरतिर जाउँ है शम्भुजित बास्कोटा सर मेरो आदरणीय गुरु हुनुहुन्छ है मेरो आदरणीय गुरु भइसकेछ ए चट्टरु मल्का मालुम कोटेको खल्तीमा ए माफी हुन्छ क्या मालुम मायाको गल्तीमा न्यु बजाचार्य अब न्यु बजाचार्यले उहाँकै कम्पोज एउटा अरूले गाएको उद्देश्य आधी बाटो हिँडे पछि तिमीसित भेट भयो जिन्दगीको हाम्रो हो यात्रा त्यही बाट सुरु भयो सानो मुढै धेरै कुरा अझ पनि छ धेरै कुरा त मलाई तिमीहरूले यस्तो म अझै गुणमा जान्थे होला अझै गइरहेन तर साँच्ची भगवान् कसम होला यी ढुकढुक ढुकढुक भइरहेको छ कि त्यो एनिवेज त्यो मलाई एउटा त्यो ढुकढुकीलाई एकछिन कायम राखु विल गो फर अनदर ब्रेक अलराइट लेडी एन्ड जेन्टलमेन मोर अफ इट्स माई शो विथ पीडित बिचरा सत्य एन्ड पीडक सुरज एन्ड स्वस्तिमा आफ्टर दिस कमर्सियल ब्रेक इन्जॉय There you go. Thank you. Wonderful boys, wonderful men. And yes, Satya, aligadi tone down bhayo hola, I think aligadi. Malai ekdam ke strong feeling airacha ke, Satya dai malai kunai na kunai din feri payback garcha bhanera. Tayar na kunai din ta badla linchu. Ekai chin ma nagare bhayale ni. Eudai show ma dui ta prank cha ma dhanna sakdina. All right, moving on to tara ela pani garchu garna ta. Ela pani chhodidina. Let's see, brother. Okay, Nikesh, if you're ready with few pictures. There you go. First of all, of course, कस्तो राम्रो बच्चाको भर्खर जो चाहिँ अहिले नराम्रोसँग पीडक भयो होइन पीडित भयो त्यही हो
यो फोटो यति म एकदम राम्रो थिएँ क्या बच्चामा यो गाजलहरू लगाइदिएर हिँड्ने अनि के भयो पहिला राम्रो थियो अहिले धेरै राम्रो छ अनि गाजल लगाएर मम्मीले बुवाले चाहिँ कृष्ण मन्दिर घुमाएर ल्याउनु भएको थियो अनि त्यो त्यहाँदेखि तपाईँको त्यो कृष्णपन तपाईँमा छिरे त्यहाँबाट हो हुनसक्छ गोपिनी देखिहाल्ने सबैलाई गोपिनी देखिहाल्ने होइन अनि कसै कसैलाई कंस पनि देख्ने अनि एकदम बच्चाहरू मलाई चाहिँ गालाहरू समाउन आएर सबै मतलब विदेशीहरूले लिएको थियो क्या यति बेला बोकेर सबैले आफ्नै तारिफ कति मिठो तरिकाले अब यस्तो मजा आउँछ भने अर्को फोटो निकास अब चाहिँ जन्मिनु भयो स्वरूप स्वरूप केही वर्षपछि यही चित्र हेर्दै म माथि कसैले यति ठुलो खेल खेल्न लाग्छ भन्ने कुरा उहाँलाई पहिल्यै कहिलेको थियो सत्य मेरो विचारमा यो तपाईँ क्लास वानतिर होला त्यस्तै फोर फाइभ स्वरूप टु थ्री किनभने दुई वर्षको फरक हो देयर यु गो यो त त्यही केटी हो जसले मलाई घात गरेकी थियो घात भन्नाले फेरि दर्शकहरूले भर्खर ट्युनिङ गरेर अर्कै बुझ्ला प्रतिघात ओके स्वस्तिमा दिस वाज क्लास 11 मेबी नो 11 भर्खर 7 8 मल नकल नकली हुन्छ त्यति बेला बल्ल अलिकति त्यो हुन्छ नि ताई अलिकति तल आउन थाल्या हैन देयर यु गो दैट्स योर सन हैन स्वरूप सरगम राजा आचार्य र यो फोटो एकदमै थ्री जेनेरेसनको होइन यो हो एकदम यो स्पेसिफिक यस कारण पनि छ कि बुवाले त्यो बुवाको जुन हामीलाई त्यति मतलब बोकेको फोटोहरू नि छैन नि अनि यो चाहिँ एकदम मैले चाहिँ सरगमलाई एकदम लक्की मान्छु कि किनभने उसले चाहिँ बुवालाई हक गर्न पायो बुवाले बोक्न ऊ गरेँ किन मैले अघि पनि भने बुवासँग हामीले एउटा एकदम डिस्टेन्स एउटा त्यो रेस्पेक्ट डर अहिले पनि छ अलराइट नेक्स्ट पिक्चर प्लिज द्याट्स तपाईँको सङ्गीत राजा आचार्य मेरो छोरा जन्मेको पहिलो दिन पहिलो क्षण हातमा लिन साथको एक्ज्याक्टली केही खाँदैन भने खाँदै खाँदैन अर्को सरगम चाहिँ मोटाएर फेरि उता स्वरूप दाईको छोरा चाहिँ मोटो छ एकदम देयर यु गो चुलबुली काले दाई एन्ड स्वस्तिमा सब शान्त भयो श्रीमान श्रीमती भन्दा यिनीहरू दुईजना त्यो भर्खर लपरेको साथीहरू हुन्छ नि जिस्किरहने प्र्याङ्क गरिरहने स्पेसली यो पार्टबाट अलिक धेरै हुन्छ होइन निशाको साइडबाट धेरै हुन्छ इनफ्याक्ट थाहा छैन तर होइन इनिसियल चाहिँ जहिले पनि निश्चलले गरेर हुन्छ घरमा पनि होइन कहिले दराजभित्र बसेर मलाई डराइदिने दराज खोल्दा यत्रो ह्या गरेर हात निकालिदिने टोइलेटभित्र लक गरिदिने के गरेर हुन्छ अनि त्यसलाई एकदम रिभेन्ज चाहिँ लिइरहेको क्या मैले खासमा चाहिँ गर्नु पर्यो अहिले एकछिनपछि मेरो पनि ओके देखेको विवाहको या कुन उमेर थियो तपाईँको लेट ट्वेन्टी कुरा मिलाएको यदि निश्चल बस्नेतले लुट भन्ने चलचित्र निर्देशन नगरेको भए र एउटा नयाँ चलचित्र निर्देशन गर्ने मुडमा भइरहेको भए र निश्चलको क्यारेक्टरलाई हेरेर तपाईँ आकर्षित हुनुहुन्थ्यो हु प्रपोज टु नोबडी इट ह्यापन्ड प्रपोज कसैले गरे यस्तो भयो लुट हेर्दाखेरि त मैले निश्चल बस्नु भयो चिन्दा पनि चिन्दैन थिएँ आई वाज जस्ट 17-18 नै थियो त्यति बेला कलेज पढिरहेको थिएँ कलेज बङ्ग गरेर हेर्न गएको थिएँ फिल्म लुट एकदम मन परायो फिल्म चाहिँ तर निश्चल बस्ने त बनाएको हो त्यो फिल्म भनेर थाहा थिएन मैले कबड्डी हेरेपछि चाहिँ चिनेको यो मान्छे फिजिकल्ली हेरेपछि यो मान्छे लुटको डिरेक्टर रहेछ त्यति बेला चिनेको के भयो त्यसपछि मलाई कबड्डी हेर्दा राम्रो लाग्यो दिन बिग्रियो उसको भने यहाँको हैन पर्सनली एकदम पहिलादेखि फेसबुकमा हामी सोसियल नेटवर्किङ साइट्सहरूमा थियो होइन अनि यताउता देखिरहन्थे राम्रो लाग्थ्यो जे उसको हुन्छ नि थट्सहरू उसले राख्ने कुराहरू त्यो निश्चल बस्नेतको थट्सबाट आकर्षित हुनुभएको थियो त्यो घरमा आइसकेपछि वा आई मेड द राइट चोइस जस्तो लाग्छ कि यसले मलाई कभर त अर्कै देखाएको थियो भित्र किताब त अर्कै रहेछ भन्ने अहिले आएर बिहा गरेपछि झन् म झन् इम्प्रेस भएको छु कि ऊ जस्तो छ उसको पर्सनालिटी जस्तो छ होइन लाइक केटाहरूले धेरै सिक्नुपर्छ उबाट जस्तो लाग्छ मलाई चाहिँ र यहाँ अगाडि भएर मात्र भने होइन मलाई चाहिँ त्यो व्यक्तिबाट म डे वानदेखि प्रभावित भएको व्यक्ति हो हि इज सो डिफ्रेन्ट हेर्दाखेरि साधारण देखिँदा पनि उसले साधारण कुरामै कति असाधारण कुराहरू मिसाएर प्रस्तुत गर्छ भनेर सायद उसलाई पनि थाहा छैन होला म चाहिँ एज अ भ्युअर दर्शक भएर हेर्दाखेरि उसको काममा त्यो खुबी देख्छु बटम लाइन इज युआर म्यारिड टु द बेस्ट म्यान द्याट यु क्यान थिङ्क अफ टचवुड टचवुड उडै छैन टचवुड ओके नेक्स्ट पिक्चर प्लिज
Why did I do that? Nishal Basnet banne prayas? I know you. Ma ta Nishal Basnet dekhi ra chu. Ma Nishal Basnet dekhi ra chu. Bacha haire estai huncha hola. Actually, I have to. Nishal Khadka, kya? Nishal Khadka. Nishal Khadka. I'm going to try it. So, you're going to try it? I'm going to try it. Next picture, please. Yes. Ooh. That's Pravat. Karkas. A film by Asif Shah. My first film is the second one. And I'm going to try it. Next picture, please. There you go. Ichha cha. थियो दाइ पहिला एउटा टाइममा एकदमै धेरै थियो when I was class 6 7 8 सम्म हुँदा पनि थिए एकदमै आई डोन्ट नो मैले तपाईलाई एला कम्प्लिमेन्टको रूपमा ले तपाईले जति यो गाउन लाउँदा राम्रो देखेछ नि हजुर त्यो लाउँदा राम्रो मलाई त्यो भन्दा त्यो लाग्यो मलाई एकदम स्मार्ट म आज यदि त्यो अप्रूभ हुँदैन तर भइदिएको म सायद तपाईलाई त्यसमा हेर्न एकदमै मन थियो दाइ मलाई त्यति बेला चाहिँ बडा रोमान्टिक आई डोन्ट नो साथी भएर धेरै वर्षको चिन्जान भएर हैन मलाई सत्यको त्यो रोमान्टिक पार्ट हेर्ने नट दैट हैन आई एम स्ट्रेट मलाई मलाई वासको त्यस्तो लगाव के हैन तर म उहाँलाई अर्को महिला सँग हैन त्यही पनि यु नेभर नो हैन त्यसकारण तपाईले हेर्नु मन नहेरिकन भन्नु कृपया त्यो वर्णन गर्नु चित्रलाई आई क्यान नट इमेजिन सत्य बीइंग रोमान्टिक पीरियड फुल स्टप म कल्पनाै गर्न सक्दिन सत्यको मलाई खाली रोमान्टिक हुनु हुन्छ Full romantic, so you like calm or malati? Romantic, ne dekhe na? Yo, the six month back Australia tour, I mean family. अच्छा देशले romantic बनाई थी तबाले. Nepal में इतिहास romance तबाले. तो उन्हें पन नहीं. Of course, बाहर कोई भी romantic. That is why you go to honeymoon. ते बार बाहर honeymoon जाने घर में क्यों honeymoon? मनाते. This was after 2013. Mistin pachi kiti bhanda agadi asti bakar ko dai picture ta I don't know there's something wrong with your picture kinaki kun kati barsha agadi khichya ya kun kasto khichya nai ma ta I look like similar ekdam exactly the college ko school ko dekhin tapai aile samma ma khasai pariwartan bhayo look at that aba chai ho alikati yes yo chai recent hunu you look like a woman bhanu aise malai kati lagyo finally yes MNSV mac ko picture there you go satya ko picture ma swarup yadi misiye na bhanthyo adhuro rahancha मैले जीवनमा धेरै कम दाजुभाइ भेटेको छु जुन तपाईहरु जस्तो दाजुभाइ कम साथी धेरै छन् बिहानदेखि बेलुकासम्म सँगै हुन्छ म कहिले पनि तपाईले एकअर्कालाई न ठूलो स्वर गरेको देखेको छु मैले वर्षौं भयो तपाईहरुसँग संगत गरे एकैछिन अगाडि स्वस्तिवाला भन्दा स्वरूपले छोड्न आथ्यो अनि मोटरको कीज उहाँलाई दिएछ अनि उहाँले उहाँ एज युजुअल हराउने बानी हराइदिनु अनि स्वरूपलाई फोन चाबी कहाँ छ मोटर तँलाई दिए भने मैले कहाँ राखेँ अब तैँलाई दिए तैँले कहाँ राखेँ मलाई के थाहा भनेर राखिदियो क्लियर के एजेन्डा खोज न त्यहाँ होला मैले त्यो देखाएको छैन कहाँ होला मलाई के थाहा तैँले हरा तैँ खोज्नु टिपिकल डेड स्ट्रेट है स्वरूप एकदम भेरी वन वर्ड टु डिस्क्राइब स्वरूप राज आचार्य इज इज रियल एन्ड इज जेन्युइन भेरी रियल एकदम किनभने स्वरूपको फेस मम्मी जस्तो छ हैन म बुवा जस्तो अनि ठ्याक्कै बानी चाहिँ अपोजिट ठ्याक्कै स्वरूप बुवा जस्तो छ अनि एकदमै त्यो जेन्युइन एकदमै सोचेर बोल्ने अनि उसले भनेको कुरा पुग्छ के हामी यहाँ नजाउँ यो व्यक्ति ठिक छैन यसँग सङ्गत गर्नु हुँदैन लॉजिकली एक उसले भनेको कुरा कालान्तरमा मिल्छ इन्स्टिङ्क्ट पनि मिल्छ मिल्छ उसले भने दुई वर्ष तीन वर्ष पाँच वर्ष होस् त्यो मान्छे यो मान्छे ठिक छैन भनेकोले ठिक होइन यो मान्छे राम्रो छ भनेकोले राम्रै गरेर हुन्छ एकदमै त्यो फार साइडेड क्या यस्तो गरेर बोल्छ सत्यले त सयवटा कुरा गर्छ त्यसमा असीवटा कमेडी कुरा गर्छ स्वरूपले पाँचवटा बोल्छ तर पाँचवटामा चारवटा चाहिँ यस्तो लॉजिकल हुन्छ वान चाहिँ यस्तो पञ्च लाइन हुन्छ कमिक टाइमको पञ्च लाइन एकदम एकदम कमेडीको उसको त्यो 80 वर्सेस 1 मा चाहिँ आई वुड गो फर 1 मलाई 80 वटा सत्यको ए भाइ यो यसो बन्द गर त भाइ कसैले बन्द गर नि यार यो गोइङ फर हाम्रो नेक्स्ट इन्ट्रेस्टिङ विजुअल इट्स कॉल्ड इट्स माय शो माय पिक दिस वन इज फर सत्यराज आचार्य ई पाँच दिग्गज व्यक्तित्वहरू म भन्दिहालु नारायण गोपाल बीपी कोइराला सहित गंगालाल पृथ्वीनारायण शाह र बैकुण्ठ मानन्दर यी दिग्गज व्यक्तित्वहरूको
जीवनीमा एउटा चलचित्र बन्दैछ र तपाईलाई खेल्ने अवसर दिएको खण्डमा या तपाईले अवसर प्राप्त गरेको खण्डमा क्रमबद्ध रूपले क्रमबद्धमा पाइन्छ यस 1 देखि 5 सम्म ओके चोज गर्ने र र्याङ्क तपाईले गर्नुपर्ने गएर मैले बायोपिक गरिसके मैले बुवा बनिसके हैन भक्तराज आचार्य बनिसके छु र म क्रमबद्ध रूपमा गर्ने हो नि म पृथ्वीनारायण साहब भन्थे फर्स्टमा किन भन्दाखेरि लजिकली पनि नेपाल नै र नेपाल उहाँले जुन गठन गर्नुभयो हैन त्यसपछि अब नारायण गोपाल सायद त्यस कोही पनि हुँदैन थियो होला यहाँ अरु भएका जति पनि चार जना हुनुहुन्थ्यो उहाँले नेपाल फादर अफ मोर नेपाल भन्छ एक्ज्याक्टली एक्ज्याक्टली उहाँ नहुनु भएको भए फर्स्ट पृथ्वीनारायण शाह सेकेन्ड नारायण गोपाल ओके थर्ड हाम्रो गंगालाल सहित गंगालाल सहित गंगालाल फोर्थ वैकुण्ठदाई वैकुण्ठदाईसँग कोरिया शोमा पनि हामी सँगै गएका थियौ त्यही भएर हैन त्यो शोमा खाको भएर हैन म पनि एकदम उहाँको जीवनी गर्नलाई धेरै परिश्रम छ एक्ज्याक्टली अनि किन रनिङ मेरो एकदम राम्रो थियो म स्कुलमा पनि त्यो उसमा म फर्स्ट पछि दौडिरा त बानी पहिले देखि नै मेरो पछाडि तर दुई तीन जना पुलिसहरु पनि हुन्थे रे हैन त्यो जोक सफा धेरै दिनो थियो रे लास्टमा बीपी ओके बीपी कोइराला ओके फेयर इनफ आई गेस सो मुभिङ अन टु माई पिक फर स्वस्तिमा यी पाँच निर्देशक त्यो निलोमा भएको मेरो अनुहारलाई छोडेर निर्देशकहरूसँग काम गर्न रुचाउनुहुन्थ्यो होला र्याङ्क यु हेभ टु मलाई पनि गाह्रो थियो लाग्ने त्यस्तै हो मलाई नारायण गोपाल र पृथ्वीनारायण शाह कम गाह्रो भएको थियो फर्स्ट रामबाबु देन यु वान्ट देम डेड नो अलराइट फर्स्ट रामबाबु दिपेन्द्र के खनाल हेमराज बिसी दिपाश्री निरौला एन्ड निकेश खड्का त एकदम कम्फर्टेबल भएको मलाई छक्का पन्चा टू गर्दा एकदम कम्फर्टेबल भएको थियो दिपा दिदी ओके सो थ्रीको लागि पनि बाटो खन्नु पऱ्यो डोजरले खन्नु भयो यहाँले बाटो पाउरोटीले त बटर त यहाँ टन नै छ होइन सी इज एकदमै क्लोज होइन मसँग त्यो हिसाबले पर्सनली पनि ओके वान दिपाश्री निरौला अनि निकेश दाई अभियसली निकेश दाई अभियसली लिदिहाल्नु पर्यो टाइम लिदिहाल्नु पर्यो हो नम्बर टू अनि निकेश दाई ओके अनि हिमराज दाई थ्री हिमराज दाई एकदम काम गर्नु मन छ मलाई ओके लभ हिज वर्क अनि राम दाई अनि बिन्दु दाई ओके जानु अगाडि यहाँको एक्सपिरियन्स पनि प्लिज माइनस द्याट प्रैंक द्याट वी प्लेड त्यसको लागि म क्षमा प्रार्थी छैन मन छैन म त्यही भन्दा हामी त छैन हामी चाहन्छौ अझ यो लम्बियोस् लम्बियोस् यसके कस्तो रह्यो एक्सपिरियन्स सत्य एकदमै मजा आयो सुरज धेरै पछि अघि तैँले भनिहालिस् होइन फर्स्टमै धेरै वर्षपछि यसरी कलकान्तिपुर पछि नै हो हामीले यसरी कुरा गरेको शोमा इट्स माई सो इट्स आवर सो जस्तो लाग्छ लाग्यो मलाई यहाँबाट चाहिँ किनभने यति रमाइलो भयो कि अब झन् स्वस्तिमा आएर सुनमा सुगन्ध थपिएको छैन भन्छु म है छैन छैन एकदमै राम्रो रमाइलो भयो र यो जुन प्रकारको त्यो फेजहरू हामीले पार गर्दै गयौँ नि जस्तै आफ्नो फोटोमा किनभने फोटो नर्मली खिचिन्छ नोस्टाल्जिक पनि भयो एकदमै त्यो त्यो फोटोको बारेमा अलिकति एनालाइसिस गरेर हामी बोल्छौँ त्यो सोचेर बोल्ने त्यो कुरा भयो अनि जस्तै सो कतिले सोध्छ नि त तपाईँलाई यो योमा को मनपर्छ भनेर सोचेर भन्नु र त्यहाँ फोटो नै छ फोटोमा एकदम अहिले भनौँ न त्यही अघि मेरोमा आयो स्वस्तिमामा कोमा आयो त्यो चिजहरू एकदमै नयाँपन लाग्यो मलाई एकदम नयाँ चिजहरू आयो सोमा मेरो त पुरानो अफिस पनि हो कान्तिपुर टेलिभिजन काम गरेको ठाउँ सबै साथीभाइहरू छन् स्पेसली निकेशलाई पनि एकदमै धन्यवाद एउटा सानो हाम्रो दर्शकहरूलाई मैले यो ग्रेट सोमा मैले छुट्याउन चाहिँ फागुन 11 गते फेब्रुअरी 23rd 2018 हाम्रो फिल्म 7.5 एउटा अलिकति फरक थ्रिलर हो म र मेनुका छौँ मेनुका प्रधान सबैजनाले गएर हेरिदिनु होला फागुन 11 चाहिँ डेट एनिवे थ्याङ्क यू र अल द बेस्ट यहाँको मुभीको लागि आइएम स्योर इट्स गन बी अ बिग बिग हिट थ्याङ्क यू सो मच हाम्रो शुभकामना छ स्वस्तिमा यो एक्सपिरियन्स यहाँको श्रीमान केही हप्ता अगाडि आउनुभएको थियो उहाँले पनि तहल्का मचाएर जानुभयो र यहाँ आइदिनु भयो त्यो तहल्का त केही पनि होइन तपाईँको तहल्का हेरेर आगामी दिन अझ राम्रो बितोस् र यहाँको एक्सपिरियन्स कस्तो रह्यो इट्स माई सोलाई लिएर सत्यलाई लिएर एकदमै रमाइलो भयो फर्स्ट अफ अल त कान्तिपुर टेलिभिजनलाई एकदमै बधाई होइन एसडीमा कन्भर्ट भएको छ त्यसको लागि पनि एकदमै सबैजनालाई कङ्ग्रेचुलेसन्स अनि सबैजनालाई एकदम सरी भन्न चाहन्छु लेट आएँ म अलिकति होइन
उहाँहरूले के सोच्नु भयो होला, मेरो इम्प्रेसन नै के भयो होला जस्तो लागेको थियो प्र्याङ्क गर्दाखेरि होइन. त्यही त म त्यस्तो छुइनँ बाई द वे. अनि साथै आइएम सरी, त्यस्तो छुइनँ म, तपाईँलाई थाहा छ होला. गर्ने होला गरिस् अहिले सरी भन्छ. एकदम रमाइलो भयो, फेरि फेरि आउनु पाइयोस्. Please, you're exactly. always welcome. That's it, that's it. Very, very sound. Yes. Every time you feel like I want to go to It's My Show and talk to Suraj, you're always, always open and welcome. Thank you very much. All right, thank you so much. Gori bhanda malai ta kali man paryo. Gori bhanda malai ta kali man paryo. Ali sochi ali ali chali man paryo. साझा पर्यो अलि अलि बतासल्यो मनभरि तिम्रै माया बढ्यो माया बढ्यो है आहा हा हा माया बढ्यो माया बढ्यो है माया बढ्यो अध्यारो चिर्दै आकाशभरि तारा चम्किदा अध्यारो चिर्दै आकाशभरि तारा चम्किदा संसारै उज्यालो लाग्यो संसारै उज्यालो लाग्यो तिमीलाई सम्झिँदा तिमीलाई सम्झिँदा साँझ पर्यो अलिअलि बतासल्यो मनभरि caller said priti didi tapai kasto sexy oh yeah pugyo and guess what happened tespachi oh we my went God. For the song I think... and ma chubala ra afnai tarika le basirathe ani eso herchu to ta to roisike why because somebody said sexy to priti on air and she was crying wow no it's really funny